तपाईहरु हेर्दै हुनुहुन्छ हाम्रो च्यानल टेक्नोटिप्स। साथीहरु, गएको भिडियोमा मैले यस्तो प्रकारको एउटा ब्लग बनाउन तपाईहरुलाई सिकाएको थिएँ, जुन ब्लग एउटा वेबसाइट जस्तो देखिन्थ्यो। तर मलाई यसको थीम भने पटक्कै मन परेन साथीहरु। त्यसैले यो भिडियोमा यसको थीम कसरी चेन्ज गर्ने अनि धेरै राम्रो थीमहरु हामी कहाँ पाउन सक्छौं, र हामीले बनाउन लागेको वेबसाइट अर्थात ब्लगमा म तपाईहरुलाई कस्तो प्रकारको थीम हामी चेन्ज गर्ने छौं भनेर म तपाईहरुलाई यहाँ देखाउन चाहन्छु। यहाँ हेर्न सक्नुहुन्छ, यो थीम धेरै राम्रो छ, एउटा वेबसाइट जस्तो देखिन्छ। त्यसैले यो थीम आज हामी लिने छौं अनि यो थीम हामी कहाँ पाउन सक्छौं, यहाँ हेर्न सक्नुहुन्छ अलिकति तल कन्ट्याक्ट फर्म पनि धेरै राम्रो आएको छ। तपाईहरु यहाँ धेरै राम्रोसँगले आफ्नो तरिकाले मिलाउन सक्नुहुनेछ। तर यसमा बिना कोडिङ, बिना होस्टिङ अनि बिना डोमेन हामी यस्तो धेरै राम्रो वेबसाइट चलाउन सक्नेछौं साथीहरु। हुन्छ होला तपाईहरु विभिन्न लिंक, फेसबुकको लिंक, ट्विटरको लिंक दिएको छ। अब यसमा हामीले क्लिक गर्ने हो भने अहिले त हामीले जहाँबाट थीम लिएका थियौं त्यही जानेछ साथीहरु, त्यसै फेसबुकमा जानेछ। यो वेबसाइटमा कोही भिजिट गर्न आउनुभयो अनि यहाँ फेसबुकको लिंकमा क्लिक गर्नुभयो भने तपाईकै फेसबुकमा कसरी लिंक गराउने भनेर यो भिडियोमा हामी जान्नेछौं। अनि प्रोफाइल पिक्चर पनि हामी चेन्ज गर्नेछौं, त्यसपछि थीम पनि चेन्ज गर्न। त्यसोभए सुरु गरौँ। हामी यो कहाँबाट पाउन सकिन्छ अनि कसरी थीम चेन्ज गर्न सकिन्छ भनेर तपाईहरुलाई म पुरै जानकारी दिनेछु। त्यसैले यो भिडियोको अन्तसम्म हेर्नु होला साथीहरु। अनि तपाईहरु पनि यो यस्तै वेबसाइट सजिलैसँग बनाउनु होला साथीहरु। यसको लागि तपाईहरु वेब डिजाइनर हुनुपर्छ भन्ने छैन। सिम्पल तरिकाले तपाईहरु आफ्नो मोबाइल अथवा ल्यापटपमा बनाउन सक्नुहुन्छ एउटा वेबसाइट। अनि वेबसाइट बनाएर तपाईहरु एडसेन्सको लागि पठाएर अनलाइन अर्निङ गर्न सक्नुहुन्छ साथीहरु। तर मैले पुरै जानकारी तपाईहरुलाई अगाडिकै भिडियोहरुमा दिइसकेको छु अनि ब्लग कसरी बनाउने भनेर पनि बताइसकेको छु अनि विभिन्न सेटिङहरुको बारेमा पनि बताइसकेको छु। त्यसैले अगाडिको भिडियोहरु हेर्नु भएको छैन भने अहिले गएर तपाईहरु हेर्न सक्नुहुन्छ अथवा माथिको आई बटनमा क्लिक गरेर जानुभयो भने तपाईहरुलाई मैले त्यहाँ लिंक दिएको छु साथीहरु। अब त्यसो भए हामी यो थीम हामीले अस्ति बनाएको थीम कसरी चेन्ज गर्ने भनेर सबैभन्दा सुरुमा म तपाईहरुलाई बताउने छु। त्यसको लागि म गुगलमा गएको छु। गुगलमा तपाईहरु यहाँ देख्न सक्नुहुन्छ हाई क्वालिटी फ्री ब्लगर टेम्प्लेट्स भनेको छ। यो soratemplates.com मा म यहाँ जानेछु। यहाँ तपाईहरु धेरै राम्रो थीमहरु पाउन सक्नुहुन्छ। तपाईहरु कुकिङको लागि गर्न चाहनुहुन्छ, जेको लागि चाहे तपाईहरुको मार्केटिङको लागि गर्न चाहनुहुन्छ, तपाईहरु यहाँ धेरै राम्रो थीमहरु पाउन सक्नुहुन्छ। अब त्यसो भए त्यसको लागि हामी अहिलेको लागि म यो 4 नम्बरमा जानेछु। पहिलो, दोस्रो, तेस्रो, चौथोमा गएर अलिकति तल हेर्ने हो भने एउटा थीम दिएको छ एफिलिएसन भन्ने, जुन थीम हामीले अघि नै हेरिसकेका छौं। मैले यहाँ अघि देखाएको थीम यो एफिलिएसन भन्ने यहाँ पाउन सक्नुहुन्छ। तपाईलाई मैले तरिका बताएको कहाँ पाउन सक्नुहुन्छ भनेर। त्यसैले तपाईहरु पनि soratemplates.com मा जानुभयो भने पाउन सक्नुहुन्छ। अनि त्यसको लागि तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ अगाडि आइसकेको छ। अनि यसमा यदि डेमो हेर्न चाहनुहुन्छ, हाम्रो वेबसाइट चाहिँ कस्तो देखिन्छ भनेर हेर्न चाहनुहुन्छ भने तपाईहरु यहाँ क्लिक गरेर डेमो हेर्न सक्नुहुन्छ। अहिले हाम्रो वेबसाइट यस्तो देखिनेछ साथीहरु केही समयपछि। अनि त्यसपछि यहाँ भएका विभिन्न सेटिङहरु पनि हामी मिलाउने छौं। अब त्यसो भए ढिला नगरिकन यो थीम हामी चेन्ज गरौँ। यो थीम चेन्ज गर्नको लागि तपाईहरु यहाँ भएको फ्री भर्जन देख्न सक्नुहुन्छ होला। फ्री भर्जनमा पनि हामी धेरै कुराहरु पाउन सक्छौं। यसको लागि तपाईहरु सिम्पल डाउनलोड भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्। अनि यहाँ तल देख्न सक्नुहुन्छ डाउनलोड भइसकेको छ जिप फाइलमा। अब यसलाई हामी जिप फाइलमा डाउनलोड भइसकेको छ, यसलाई हामी बाहिर निकाल्ने छौं। यसको लागि यसलाई कट गरेर मैले अलरेडी ब्लक थीम भन्नेमा बनाएको छु, यसमा पेस्ट गर्ने छु। अब यसमा पेस्ट गर्नु भएपछि सिम्पल तरिकाले अब यसलाई हामी थीम चेन्ज गर्नको लागि के गर्ने छौं भन्दा साथीहरु तपाईहरु यहाँ देख्न सक्नुहुन्छ, मैले अगाडि पनि बताइसकेको छु, हामी थीममा जाने छौं। अनि थीममा गएर कस्टमाइज भन्ने साइडमा तपाईहरु यो ड्रप डाउन जस्तोमा क्लिक गरेर रिस्टोर भन्ने क्लिक गर्नुभयो भने अपलोड भन्ने अप्सन आउँछ, क्यान्सल भन्ने अप्सन आउँछ। त्यसै अपलोड भन्नेमा क्लिक गर्नुहोस्। अनि अपलोड भन्नेमा क्लिक गर्नु भएपछि यो हामीले लिएको फोल्डर ब्लक थीम भन्नेमा क्लिक गरेर XML फाइललाई मात्र तपाईहरु लिनुपर्ने हुन्छ। अनि यसलाई मात्र क्लिक गरेर तपाईहरु ओपन गरिदिनु भयो भने रिस्टोरिङ थीम भन्दैछ हुँदैछ। अब एकैछिनपछि रिस्टोर भइसकेपछि साथीहरु अब हाम्रो च्यानल हेर्न सक्नुहुन्छ। यसलाई एकचोटी रिफ्रेश गरौँ। अब रिफ्रेश गरेपछि तपाईहरु देख्न सक्नुहुन्छ कस्तो आएको छ। पक्कै पनि थीम धेरै राम्रो आएको छ साथीहरु, एउटा पर्फेक्ट वेबसाइट जस्तो देखेको छ।
अब अलिकति तल हेर्ने हो भने कन्ट्याक्ट फर्म पनि अलरेडी दिएको छ। अनि यो कन्ट्याक्ट फर्ममा यदि कसैले पनि तपाईहरुको वेबसाइटमा यो वेबसाइटमा भिजिट गरेर यहाँ नेम लेख्नुभयो, मानौ म उदाहरणको लागि अदिश्वर मेरो नेम लेख्नेछु, त्यसपछि एउटा जीमेल आइडी लेख्नेछु, त्यसपछि यहाँ प्लिज सब्सक्राइब माई च्यानल भनेर लेखेर सेन्ड गर्नेछु। अब यो सेन्ड गरेपछि अब यहाँ म जीमेलमा जाने, जीमेलमा गएर यसलाई रिफ्रेश गरेर हेर्ने हो भने यहाँ तल देख्न सक्नुहुन्छ तपाईहरु यहाँ आइसकेको छ, एउटा मेसेज आइसकेको छ साथीहरु। त्यसैले यदि कसैले पनि तपाईको च्यानलमा जानुभयो, ब्लगमा जानुभयो र मेसेज गर्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ प्लिज सब्स्क्राइब माई च्यानल भनेर यसरी आफ्नो जीमेलमा आउनेछ। त्यसैले यो फर्म पनि तपाईले थाहा पाइसक्नुभयो, यसमा हामीले केही पनि मिलाउनु पर्दैन। र यहाँ दिएको कन्ट्याक्ट इन्फो भन्नेमा तपाईले यहाँ WhatsApp पनि राख्न सक्नुहुन्छ, अहिले यहाँ स्काइप भएको छ अनि WhatsApp नम्बर तपाईको WhatsApp नम्बर पनि राख्न सक्नुहुन्छ, अथवा तपाईहरु यो राख्दिन भनेर डिलिट गर्न चाहनुहुन्छ भने पनि लेआउटमा गएर तपाईहरु सिम्पल तरिकाले डिलिट गर्न सक्नुहुन्छ साथीहरु। अब त्यसो भए हामी अर्को एउटा महत्त्वपूर्ण कुरा बुझ्नेछौँ। अर्को महत्त्वपूर्ण कुरा भनेको यहाँ देख्न सक्नुहुन्छ तपाईहरु लिंकहरु देख्न सक्नुहुन्छ, फेसबुकको लिंक, ट्विटरको लिंक, तपाईहरु यहाँ आइकन देख्न सक्नुहुन्छ। अब यहाँबाट लिंक हामी कसरी चेन्ज गर्न सक्छौं? अहिले त हामीले यहाँ क्लिक गर्यौं भने हामीले जहाँबाट थीम लिएर आएका थियौं यो फेसबुकको पेज पनि त्यही खुलेको छ साथीहरु। तर अहिले हामी त्यस्तो चाहदैनौं। यदि कसैले यहाँ क्लिक गर्यो भने हाम्रो फेसबुकमा जाओस् भन्ने चाहन्छौं। त्यसैले यसको लागि हामी के गर्न सक्छौं भन्दा यसमा हाम्रो फेसबुकको लिंक यहाँ कनेक्ट गर्न सक्छौं। जस्तो उदाहरणको लागि म टेक्नोटिप्सको म यहाँ लिंक लिनेछु, त्यसपछि लेआउटमा जानेछु। यहाँ लेआउटमा गएर म लेआउटमा जानेछु, त्यसपछि यहाँ जानु भएपछि अलिकति तल सोशल टप भन्नेमा यहाँ क्लिक गर्नुभयो भने यहाँ तपाईहरु देख्न सक्नुहुन्छ। तपाईहरु यहाँ कतिवटा देखाउन चाहनुहुन्छ तपाईको वेबसाइटमा? अहिले त 4 वटा भएको छ। यो ब्लगमा कतिवटा यहाँ देखाउन चाहनुहुन्छ लिंकहरु? अहिले 4 वटा भएको छ, तर हामी अहिलेको लागि 2 वटा मात्र देखाउँ भनेर भन्नुहुन्छ भने अहिलेको लागि म यसलाई सबैलाई म डिलिट गर्नेछु, मात्र फेसबुकलाई राख्नेछु। अनि फेसबुकमा तपाईहरु फेसबुकमा यहाँ तल दिएको URL मा तपाईहरु सिम्पल आफ्नो सेभ गरिदिनुहोस्, यहाँ राखेर सेभ गरिदिनुहोस्। त्यसपछि यसलाई सेभ गर्नु भएपछि यहाँ रिफ्रेश गर्नुभयो भने तपाईहरु देख्न सक्नुहुन्छ फेसबुकको लिंक मात्र आएको छ। अब यदि यहाँ क्लिक गर्ने हो भने हाम्रो सिधै टेक्नोटिप्सको हाम्रो पेजमा जानेछ। यसरी नै तपाईको पेज पनि यहाँ राख्न सक्नुहुन्छ, अथवा तपाईको फेसबुक पनि तपाईहरु आफ्नो पर्सनल फेसबुक पनि राख्न सक्नुहुन्छ। अब यहाँ युट्युबको राख्ने हो भने सिम्पल तरिकाले एड अ न्यू आइटम भनेर गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ युट्युब भनेर क्लिक गर्न सक्नुहुन्छ अनि यहाँ म मेरो युट्युबको लिंक राख्नेछु। यहाँ पेस्ट गरेर त्यसपछि सेभ गरेर यहाँ सेभ गर्ने हो भने अब यसमा एकचोटि रिफ्रेश गर्ने हो भने यहाँ हेर्न सक्नुहुन्छ युट्युबको लिंक पनि आएको छ। यदि यहाँ क्लिक गर्ने हो भने डाइरेक्ट यहाँ हेर्न सक्नुहुन्छ मेरो युट्युबमा गएको छ, मेरो च्यानलमा गएको छ। अहिलेको लागि यसलाई क्यान्सल गरौँ। यसरी नै तपाईहरु पनि आफ्नो युट्युब च्यानल अथवा तपाईको इन्स्टाग्राम यहाँ लिंक गर्न सक्नुहुन्छ सजिलैसँग। अनि यो प्रोफाइल अहिले धेरै नराम्रो देखिएको छ साथीहरु। यो प्रोफाइल चेन्ज गर्नको लागि पनि धेरै सजिलो छ। सिम्पल तरिकाले तपाईहरु हेडर लोगो भन्ने देख्न सक्नुहुन्छ, यो पनि लेआउटमै छ। अनि हेडर लोगोमा तपाईहरु यदि क्लिक गर्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ ब्लग टाइटल, तपाईको टाइटल यहाँ लेख्न सक्नुहुन्छ। त्यसपछि अहिले त हाम्रो इमेज एफिलिएसनकै छ, त्यसको लागि हामी आफ्नो लिनको लागि अपलोड इमेज फ्रम कम्प्युटर गरेर यहाँ क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि चुज फाइल गर्न सक्नुहुन्छ। अनि चुज फाइल गर्नु भएर म यहाँ एउटा लोगो लिनेछु, मेरो लोगो अलिकति तल हेरेर अबाउट असमा मैले यहाँ लेखेर राखेको छु, मेरो लोगो लिनेछु। त्यसपछि लोगो लिएर यहाँ सेभ भन्नेमा म क्लिक गर्नेछु। अब सेभ भन्नेमा क्लिक गरेपछि साथीहरु अब यहाँ रिफ्रेश गरेर हेरौँ आएको छ कि छैन। यहाँ हेर्न सक्नुहुन्छ यो प्रोफाइल पनि चेन्ज भइसकेको छ। अब हामीले पेजेस पनि बनायौं, लिंक पनि गर्यौं, प्रोफाइल पनि चेन्ज गर्यौं। अब अलिकति तल हेर्ने हो भने हेलो आई एम जोन भनेर आएको छ। अब यसलाई कसरी चेन्ज गर्ने भन्दा यो पनि लेआउटमै तपाईहरु चेन्ज गर्न सक्नुहुन्छ। मेन इन्ट्रो भन्ने दिएको छ। अब यो मेन इन्ट्रोमा तपाईहरु यहाँ क्लिक गर्ने भएको हो भने यहाँ तपाईहरु हेलो आई एम तपाईको नाम लेख्न सक्नुहुन्छ। जस्तै म अदिश्वर भनेर लेख्नेछु, मैले यहाँ नाम लेखिसकेको छु। त्यसपछि यहाँ विभिन्न टेक्स्ट दिएको छ, यो टेक्स्टहरु यो तलको यो टेक्स्ट पनि तपाईहरु चेन्ज गर्न सक्नुहुन्छ। अहिलेको लागि म त्यतिकै छोड्नेछु। अनि यहाँ लिंक पनि तपाईहरु राख्न सक्नुहुन्छ। त्यसपछि यो इमेज हेर्न सक्नुहुन्छ, यो ब्याकग्राउन्डको इमेज, तपाईहरु यो ब्याकग्राउन्डको इमेज पनि तपाईहरु अपलोड इमेज फ्रम कम्प्युटर गरेर यसमा सेभ गर्नुभयो भने तपाईहरु सजिलैसँग तपाईको यो पनि चेन्ज हुनेछ।
अहिलेको लागि म यतिकै छोडिदिन्छु। रिफ्रेस गरेर हेरौँ, हेलो आई एम अदिश्वर भन्ने आएको छ। अब त्यसपछि अलिकति तल हेर्ने हो भने यहाँ देख्न सक्नुहुन्छ विभिन्न कम्पनीको नामहरू दिएको छ। यसलाई तपाईँ चेन्ज गर्न पनि सक्नुहुन्छ, हटाउन पनि सक्नुहुन्छ। त्यसैले यसको लागि तपाईँहरू सजिलोसँगले लेआउटमा गएर तपाईँहरू यो मेन ब्रान्ड सर्भिसेस भनेर दिएको छ, यसमा तपाईँहरू चेन्ज गर्न सक्नुहुन्छ। त्यसपछि मेन अथर इन्ट्रो हेडिङ भन्ने दिएको छ। अब यो पनि तपाईँहरू सजिलैसँग चेन्ज गर्न सक्नुहुन्छ। अनि समथिङ अबाउट मी भन्ने दिएको छ, यो समथिङ अबाउट मी भनेको तपाईँहरू यो पनि चेन्ज गर्न सक्नुहुन्छ। यो ब्लग हामीले टेक्नोलोजीको क्षेत्रमा विभिन्न जानकारीहरूको लागि बनाएको थिएँ। मैले यस्तो थिम लिएको छु, तर तपाईँहरू अरू थिमहरू पनि लिएर सजिलैसँगले चेन्ज गर्न सक्नुहुन्छ, धेरै राम्रो बनाउन सक्नुहुन्छ। अनि यहाँ तल हेर्ने हो भने वाट आवर क्लाइन्ट से भनेको छ। यहाँ विभिन्न क्लाइन्टहरूको नाम तपाईँहरू अनि प्रोफाइल राखेर विभिन्न कुराहरू लेख्न सक्नुहुन्छ। त्यसपछि तल हेर्ने हो भने यहाँ पनि यो विभिन्न सोसियल आइकनहरू दिएको छ। अब यहाँ पनि तपाईँहरू माथि मैले सिकाए जस्तै गरेर तपाईँहरू आइकन चेन्ज गरेर अनि लिङ्क चेन्ज गर्न सक्नुहुन्छ साथीहरू। अब अरू कुराहरू तपाईँहरूले राम्रोसँगले गुगल गरेर पनि सिक्न सक्नुहुन्छ। यस्तै बेसिक कुराहरू मैले तपाईँहरूलाई बताएको छु। अब यसमा तपाईँहरूले गुगलमा सर्च इन्जिनमा कसरी ल्याउने भन्ने कुराहरू म बिस्तारै तपाईँहरूलाई अरू भिडियोहरूमा पनि बताउने छु, अथवा तपाईँहरू गुगल गरेर पनि हेर्न सक्नुहुन्छ। हाम्रो अझै मेटा ट्याग भयो, अनि गुगल सर्च कन्सोलमा हामी कसरी ल्याउने भन्ने भयो, अनि साइट म्यापको बारेमा तपाईँहरू पनि त्यो पनि राम्रोसँगले जानेर तपाईँहरू एप्रुभलको लागि पठाउन सक्नुहुन्छ। अनि सबै सेटिङहरू तपाईँहरू मिलाउन सक्नुहुन्छ। अनि यो अहिले तपाईँहरूले यो हेर्न सक्नुहुन्छ होला मेनुहरू, यसलाई पनि तपाईँहरू अगाडि पछाडि गर्न सक्नुहुन्छ। धेरै धन्यवाद छ तपाईँहरूलाई यो भिडियोमा पनि तपाईँहरूले अन्तसम्म साथ दिनुभएको लागि। यस्तै नयाँ जानकारीहरू पाउनको लागि हामी फेरि अर्को भिडियोहरूमा तपाईँहरूलाई म जानकारी दिनेछु। अब नेक्स्ट भिडियोबाट हामी अनलाइन अर्निङ कसरी गर्न सकिन्छ भन्ने चौथो तरिकाबारे बुझ्नेछौँ। त्यसैले हाम्रो च्यानलसँग जोडिरहनको लागि कृपया तल दिएको सब्सक्राइबमा क्लिक गरिदिनु होला।